लव परेछ कि छैन पूर्व युवराजसँग तपाईँ? ओ माई गॉड, मारो मुझे ओ भाई। आई मिन तपाईँको लभ रिलेसनसिप उहाँसँग छैन, तपाईँले बारम्बार भनिसक्नुभयो होइन, तर एट द सेम पोइन्ट हल्ला पनि के छ भने तपाईँको कारणले गर्दाखेरि चाहिँ पूर्व युवराज पारसा र पूर्व युवरागी हिमानी शाहको बिच अलिकति मनमुटाव छ। तर जस्ट वान एड वान मोर थिङ, तपाईँले कुनै भाइटल रोल खेल्दै हुनुहुन्छ उहाँहरूलाई अलिक मिलाउनको लागि, उहाँको जुन पहिला सुमधुर रिलेसनसिप थियो अहिले मिलाउनको लागि कुनै भाइटल रोल खेल्दै हुनुहुन्छ तपाईँ? म मात्र होइन, कति धेरै युवतीहरूसँग उहाँ कन्भर्सेसन गर्नुहुन्छ, बोल्नुहुन्छ, इट डजन्ट मिन सबैसँग उहाँ त्यस्तै हो। लुट नसके लुट, कान्छी लुट नसके लुट, अरूलाई त पाइँदैन पारसलाई चाहिँ लुट। टु मच भयो कि मलाई त, इट्स ओके, लाइक आई डोन्ट वान्ट टु क्राई रियली भन्दाखेरि कति कति लिनु के, हुन त मैले पनि गलत गरेको छु होला होइन।